डिसेम्बर एक नेपाल सहित विश्वभरि नै एड्स अन्त्यका लागि सबैको सुनिश्चितता गरौं भन्ने नाराका साथ सडतिसौ विश्व एड्स दिवस मनाइएको छ नेपालमा सन् दुई हजार तेइसमा एकानब्बे एचआइभीको संक्रमण घटेको छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विश्व एड्स दिवसको अवसरमा जारी गरेको तथ्याङ्कमा सन् दुई हजारको तुलनामा सन् दुई हजार तेइसमा एकानब्बे प्रतिशत एचआइभी को संक्रमण घटेको हो सन् दुई हजारमा चार सय सन्ताउन्न जना मात्र नयाँ का, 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 का संक्रमित भेटिएका छन् सन् दुई हजारमा पाँच हजार एक सय जना नयाँ संक्रमित भेटिएका थिए अहिले देखिएका संक्रमित मध्ये सतासी प्रतिशतले औषधि सेवन गरिरहेका छन् औषधि सरकारले निशुल्क उपलब्ध गराउँदै आएको छ सन् दुई हजार तेइससम्म नेपालमा तिस हजार तिन सय व्यक्ति एचआइभी संक्रमित रहेका छन् विश्वमा आठ करोड चौरासी लाख मानिस एचआइभी संक्रमित र चार करोड तेइस लाख व्यक्तिको एड्सका कारणले मृत्यु भइसकेको छ सन् दुई हजार तेइसमा विश्वमा तेह्र लाख मानिस एचआइभी संक्रमित भएका छन् यस्तै एचआइबीबाट मृत्यु हुनेको संख्यामा पनि कमी आएको छ सन् दुई हजार तेइसमा दुई सय एकतिस जनाको संक्रमणका कारण मृत्यु भएको छ सन् दुई हजार दसमा एक हजार सात सय जना व्यक्तिको एड्सका कारणले मृत्यु हुने गरेको थियो नेपालमा सन् उन्नाइस सय अन्ठानब्बेमा पहिलो पटक एचआइबी एड्स देखिएको थियो नेपालमा एचआइबी संक्रमित मध्य उच्च जोखिममा रहेका समूहमा सुईद्वारा लागू पदार्थ प्रयोग गर्ने यौनकर्मी पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र रोजगारीका लागि विदेशी नै रहेका छन् तीमध्ये सुईद्वारा लागू पदार्थ प्रयोग गर्ने र पुरूष समलिङ्गी यौनकर्मीमा संक्रमण दर अरू जोखिम समूह भन्दा उच्च रहेको छ सन् दुई हजार बीसको राष्ट्रिय सर्वेक्षण अनुसार सुईद्वारा लागू पदार्थ प्रयोग गर्नेमा तीन प्रतिशतका दरले एचआईभी संक्रमण रहेको पाइएको छ यस्तै सन् दुई हजार सत्र अठारमा गरिएको सर्वेक्षणमा महिला यौनकर्मीमा कर्मीमा दुई दशमलव दुई प्रतिशत र पुरुष समलिङ्गीमा छ दशमलव दुई प्रतिशतका दरले एचआईभी संक्रमण रहेको पाइएको छ आइतबार आयोजित एचआईभी एड एच संक्रमित नागरिकको मानव अधिकार अवस्था अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले एचआईभी संक्रमण सम्बन्धी ऐन ल्याउने घोषणा गरेका छन् मन्त्री पौडेलले ऐनको ड्राफ्ट आफूलाई उपलब्ध गराउन आग्रह गर्दै स्वास्थ्य मन्त्रालय ऐन अगाडि बढाउन तयार रहेको बताए एचआईभी संक्रमितहरूको हक र अधिकारहरूको कार्यान्वयनका लागि बजेट नछुटिएकाले केही समस्याहरू रहेको गुनासो गरे साथै विभिन्न संघ संस्थाहरूले उपलब्ध गराएको फण्डमा समेत एनजीओको जस्तो द्वन्द देखिएको उल्लेख गर्दै यस्ता फण्डहरू स्वयं संक्रमितहरूले नै परिचालन गर्न पाउनुपर्ने र संक्रमितहरूलाई समाजमा पुनस्थापित गर्नका लागि सरकारवाला सबैको उत्तरदायित्व भएको उनको भनाइ छ कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तब्बहादुर मगरले एचआईभी संक्रमितहरुले अझै पनि विभेदको सामना गर्नु परेको बताए एचआईभी संक्रमितहरुलाई ग्रामीण भेगमा मात्र नभई शिक्षित वर्गले समेत हेला गर्ने स्थितिको अन्त्य हुन नसकेको गरे गरेमित उपचारका लागि अस्पताल गएको अवस्थामा चिकित्सकले उपचार गर्न नमान्ने गरेको पनि बताएका छन् सम्पन्न राष्ट्रिय सर्वेक्षण अनुसार भारतमा कामदार नेपालीमा शून्य दशमलव दुई प्रतिशत संक्रमण रहेको पाइएको छ नेपालमा सन् दुई हजार तीससम्ममा एड्स तथा एचआइभीलाई अन्त्य गर्ने रणनीति रहेको छ अहिले अनुमानित एचआईभी संक्रमित मध्य पञ्चानब्बे प्रतिशतको पहिचान गर्ने पन्चानब्बे प्रतिशतको उपचार गर्ने र पन्चानब्बे प्रतिशतको शरीरमा भाइरसको भार न्यून गर्ने योजना सरकारको रहेको छ एचआइभी संक्रमितमाथि अझै समाजमा लान्छना र रह भेदभाव रहेकाले हटाउन आवश्यक रहेको छ स्पेस टेलिभिजनका लागि रिपोर्ट